सुरक्षा भएको व्यक्ति मात्रै एउटा नेता बन्न सक्छ। एउटा नेता भनेको विशाल चट्टानबाट चोइटेर खसेको ढुङ्गाको टुक्रा जस्तै हो। उसले आफ्नो आफन्त परिवार र समाजबाट घृणा र तिरस्कारहरू बेहोरेर बाँचेको हुन्छ, त्यस्तो व्यक्ति मात्रै एउटा असल लिडर बन्न सक्छ भन्ने कुरा डाक्टर गोपाल गुरुङले बार बार हामीलाई हस्कचाइरहनुहुन्थ्यो, भनिराख्नुहुन्थ्यो। संसारको यो समयसम्म आइपुग्दाखेरि हामी 21st सेन्चुरीको युवा युवती समस्त मङ्गोलहरू मात्रै होइन, संसारलाई हेर्ने हो भने संसारमा जतिवटा देशहरू विकसित भएको छ त्यो देशको सम्पूर्ण देन, त्यो देशको पोलिटिकल लिडरहरू जो लिडर पोलिटिकल लिडरहरूको काममा गएको छ। डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्त सँगसँगै मेल खाने अथवा नेपालको रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा त्यसको विपरीत डाक्टर गोपाल गुरुङले आवाज उठाउनुभन्दा पहिला संसारमा त्यस्तो घटनाहरू अथवा संसारमा त्यस्तै खालको राजनैतिक लडाइँहरू अन्य देशहरूमा र अन्य भूगोलहरूमा पनि भएको थियो। अहिलेको हामीले देख्ने गरेको, सुन्ने गरेको र हेर्ने गरेको सपनाको संसार अथवा स्वर्ग अमेरिका त्यो ठाउँमा पुग्नको निमित्त सहजै त्यो यात्रा पार गरेको देश होइन। बराक ओबामा जसले दुई कार्यकाल राष्ट्रपतिको एउटा जिम्मेवारी वहन गरेर जनताबाट लोकप्रियता हासिल गर्दै बिदा हुनुभयो, उहाँ त्यो ठाउँमा पुग्नको निमित्त बराक ओबामा उसको आफ्नै सङ्घर्षले त्यो ठाउँमा पुगेको होइन होला, भने उसले पनि आफ्नो एउटा खालको सङ्घर्ष गरेको होला। 1960 दशकमा मार्टिन लुथर किङ जिआर भन्ने व्यक्तिहरूले दिएको दर्शन र सिद्धान्त थिएन भने अमेरिकाको भूमिमा कालाहरू राष्ट्रपति हुन पाउने अधिकार सुनिश्चित नहुन सक्थ्यो। यदि दक्षिण अफ्रिकामा 27 आफ्नो उर्वर समयहरू जेलभित्र नेल्सन मण्डेलाले हालिदिनु भएको थिएन भने ज्याकब जुमा जस्ता व्यक्तिहरू राष्ट्रपति हुन पाउने अधिकार सुनिश्चित नहुन सक्थ्यो। यदि ग्वाटेमालाको भूमिमा 18-19 वर्षको एउटा कलिलो उमेरमा आफ्नो सपरिवार गुमाइसके पछाडि आफ्नो जीवन सङ्घर्षतिर एउटा चेली मन्चुका रियोबेटाले नहालिदिएको थियो भने संसारको मूलवासीहरू यति बेला सिठाडो पारेर बाँच्न पाउने अधिकारहरू नरहन सक्थ्यो। त्यसै गरी नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले आफ्नो जीवन समर्पण नगरिदिनु भएको थियो भने तपाईँ र मेरो समेत भेटघाट हुन सक्ने थिएन। दुवै प्रवास सभाको विषयमा अघि भर्खरै मात्रै बिरु घटी महोत्सवले जरजार गरिसक्नु भएको छ। आजभन्दा केही वर्ष अगाडि हामी यहाँनिर मङ्गो र मूलवासीको शब्द र आवाजहरू उठाउँदाखेरि हामी केवल 3-4 व्यक्तिहरू मात्रै थियौँ। आज त्यहाँबाट हामी यति पुगिरहेका छौँ भनेर उहाँले आफ्नो सङ्घर्षका त्यो दिनहरूलाई, त्यो अतीतहरूलाई, त्यो पलहरूलाई उहाँले सम्झिने कोसिस गरिराख्नु भएको थियो। मैले पनि सम्झिँदै थिएँ। डाक्टर गोपाल गुरुङसँग सँगसँगै सहकार्य गर्दै हिँड्ने क्रममा उहाँले बार बार भन्नुहुन्थ्यो, म भद्रपुर जेलभित्र बस्दाखेरि अथवा आजभन्दा 29 वर्ष पहिले मङ्गोल नेसनल अर्गनाइजेसन यतिको फैलिएको थिएन। तपाईँहरू विभिन्न सामाजिक सञ्जाल मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस जनवरी 1 तारिकको दिन हेर्दै हुनुहुन्थ्यो होला। हाम्रो सङ्गठनको 30 ऐतिहासिक स्थापना दिवस 2019 जनवरी 1 तारिकको दिनमा पश्चिम नेपालको दाङ जिल्लाको घुराई बजारमा हामीले हजारौं मङ्गोलहरूको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न गर्दै थियो। आज त्यसको ठिक 10 दिन पछाडि युएईको यो सहिष्णुता बसेर हामी झन्डै 100 व्यक्ति र व्यक्तित्वहरूको बीचमा हामीले आफ्नो आवाजहरू उठाइरहेका छौँ, आफ्नो आवाजहरू प्रस्फुटित गरिरहेका छौँ। डाक्टर गोपाल गुरुङले अथवा आजभन्दा 30 वर्ष अगाडिको अवस्था र परिवेशहरू यस्तो थिएन। सँगसँगै सङ्गठनको ऐतिहासिक पृष्ठभूमिको विषयमा पनि मैले केही कुराहरू राख्नेछु। मैले धेरै समय बोल्दैन, यदि यसलाई प्रशिक्षणात्मक ढङ्गबाट राखेँ हो भने करिब करिब मैले 4-5 तपाईँको बीचमा समय लिनुपर्ने हुन्छ। मैले 4-5 म आफैले पनि बोल्न नसक्ने स्थिति छ। उता नेपालबाट आउँदाखेरि अलिकति स्वास्थ्यमा समस्या, सँगसँगै घाँटीमा पनि प्रब्लमहरू आइरहेको छ, बोल्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरूको पनि समयको पाबन्दी छ, मेरो आफ्नै पनि समयको पाबन्दी छ। सँगसँगै
हामी बेलुका 7 बजेसम्म मात्रै यो हलमा यो ठाउँमा रहने भएको कारणले गर्दाखेरि मैले एकदमै बेसिक कुराहरू 1 घन्टा 1.5 घन्टाको बिचमा दिएर यहाँहरूबाट बिदा हुनेछु। त्यति जेलसम्म यहाँहरूले ध्यान दिएर सुनिदिनुहुनेछ होला तपाईँलाई लाग्न सक्छ राजनीतिसँग हाम्रो सम्बन्ध छैन। मैले किन राजनीति गर्नुपर्ने, मैले किन राजनीतिक चेतना अभिवृद्धि गर्नुपर्ने, मैले किन यो सुन्नुपर्ने भन्ने लाग्न सक्छ। यो दर्शन र सिद्धान्त राजनीति भनेको वातावरण यसै हो। जो मान्छेलाई राजनीतिको स्वाद हुन्छ, जो मान्छेले राजनीति बुझेको हुन्छ त्यो मान्छेलाई मात्रै राजनीतिको अन्तर कुन्तरमा खेल्न मजा आउँछ। जो मान्छेले राजनीति बुझेको हुँदैन त्यो व्यक्तिलाई स्वाभाविक रूपमा राजनीतिका कुराहरू सुन्न पनि अलिकति अल्छी लाग्न सक्छ। हामीले अथवा मैले योभन्दा पहिला सबै ठाउँमा भन्दै आइरहने कुरा, सबै ठाउँमा भन्दै गइरहेको कुरा र अघि नै हाम्रो माहौलले उपस्थितिले पनि देखाइरहेको थियो, हामी यो स्टेजमा यो माइक्रोफोन समात्नको निमित्त कला र गला भएका व्यक्ति अगाडि आउँदाखेरि हामी सबै झुमिरहेका हुन्थ्यौँ। त्यो कला र गला भएको व्यक्तिको हातमा माइक्रोफोन पर्ने बित्तिकै हाम्रो खुट्टाहरू र हातहरू अलरेडी लडबडाउन थाल्थ्यो। हामी नाच्नको निमित्त तयार भइसकेका हुन्छौँ। राजनीतिक दर्शन र सिद्धान्तको विषयमा केही कुराहरू प्रस्ताउँदै गर्दाखेरि हामीमा त्यसलाई सुन्न सक्ने साहस र त्यसलाई बुझ्न सक्ने तात्पर्यता त्यो तपाईँ हाम्रो कारणले गर्दा होइन। नेपालमा सन् 1495 भित्रेका शरणार्थी हिन्दू आर्य बाहुन र क्षेत्रले दिएको वातावरणको देनले गर्दाखेरि हामी त्यो परिस्थिति र परिवेशमा पुग्यौँ। तर पनि एउटा कुरामा मैले के पूर्ण विश्वास हुन चाहन्छु भने आजको यो कार्यक्रमबाट तपाईँहरू यो प्रदेशबाट आफ्नो घरमा फर्किँदै गर्दाखेरि, आफ्नो भूमिमा फर्किँदै गर्दाखेरि एउटा कुरा कमिटमेन्ट गरेर फर्किन सक्ने स्थिति बनाउन सक्नेछौँ, सकौँ भन्ने विश्वास चाहिँ तपाईँहरूसँगको मेरो यो पहिलो भेट भएको कारणले गर्दाखेरि मैले अलिकति परिचयात्मक ढङ्गबाट मेरो आफ्नै जीवनका कुराहरू चाहिँ यहाँको बिचमा मङ्गोल नेसनको विगत वर्तमान र भविष्यको विषयमा, मङ्गोल नेसनले हिजोको दिनमा गर्दै आइरहेको कुरा, आजको दिनमा भइरहेको कुरा र भविष्यमा गर्ने कुराहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। मैले साथ उहाँले आफ्नो दर्शनहरू पाइसक्नु भए पछाडि, उहाँले ज्ञान आर्जन गरिसक्नु भए पछाडि सबैभन्दा सुरुमा उहाँले दर्शन र सिद्धान्त बाँड्ने मान्छेलाई सोध्दै गर्नुहुन्थ्यो अरे, उहाँले तिमीलाई भोक लागेको छ कि छैन भनेर सोध्नुहुन्थ्यो अरे, लागेको छ भनेपछि सुरुमा खाना खुवाएर मात्रै आफ्नो ज्ञानहरू बाँड्न थाल्नुहुन्थ्यो, किनभने भोको पेटमा मान्छेले सुन्न सक्दैन। यो स्वाभाविक रूपमा नेचरल फिजिकल बडी हो, यसमा हाँस्यो भन्ने कुनै पनि छैन। त्यस कारण एउटा भोक लागेको छ भने तपाईँको खाना खाइदिनु होला, हल्ला नसुख र जिज्ञासा बिनाको ज्ञानको कुनै पनि मूल्य संसारमा हुँदैन भनेर भनिन्छ। जो मान्छेले दुःख भोगेको हुन्छ, बिग्रेको हुन्छ, त्यो मान्छेलाई सुखको अनुभूति पनि त्यत्तिकै मजा, त्यत्तिकै शानदार हुन्छ। जो मान्छेलाई एउटा खालको जिज्ञासा छ, मैले यति कुरा नसुने हुँदैन भन्ने जिज्ञासा छ, त्यो मान्छेलाई दिँदाखेरि मलाई दिन पनि मजा आउँछ, तपाईँलाई सुन्न पनि मजा आउँछ। त्यस कारणले गर्दाखेरि भोको पेटमा कोही पनि नरहिदिनु होला भन्ने अनुरोध चाहिँ मैले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2064 साल आजभन्दा करिब 11 वर्ष पहिले 14 वर्षको उमेरमा एसएलसी लेभलसम्मको शिक्षा सकेर म राजधानी काठमाडौँ प्रवेश गर्दै थिएँ। मेरो घर धादिङ जिल्लाको धुलिबेसी नगरपालिका वडा नम्बर 4 राजधानी काठमाडौँदेखि नजिकै करिब करिब 17 किलोमिटर मात्रै काठमाडौँबाट पश्चिमतिर पर्छ। म 40-45 मिनटमा मेरो आफ्नो जन्मभूमि पुग्न सक्छु र पुग्ने बाटो त्यति हो। 2064 सालको आखिरी दिन सँगसँगै नेपालमा 10 वर्षीय कथित युद्ध सम्पन्न गर्दै शान्ति प्रक्रियामा आएको माओवादीहरू सहित नेपालमा पहिलो पटक पहिलो संविधान सभाको निर्वाचन हुँदै थियो। पहिलो संविधान सभाको निर्वाचन सकिए सँगसँगै 2064 साल चैत्र 28 गते त्यो निर्वाचन सम्पन्न भइसके पछाडि देशको विभिन्न भूगोलबाट 601 जना सभासदहरू निर्वाचित भएर जनताहरूको घर दैलोमा उज्जवल भविष्य पुर्याउने परिकल्पना र प्रतिबद्धता सहित राजधानी काठमाडौँको संविधान सभाको हलमा 601 जना सभासदहरू छिर्दै गर्ने क्रममा
चौध वर्षको उमेरमा मैले 2064 सालमा एसएलसी सकेर अथवा आजभन्दा 11 वर्ष अगाडि मेरो एसएलसी लेभलसम्मको शिक्षा सकेर राजधानी काठमाडौँमा एउटा उज्जवल र सुनिश्चित भविष्य खोज्दै उच्च शिक्षा हासिल गर्ने ध्येयका साथमा राजधानी काठमाडौँ प्रवेश गरी त्यतिकै बेला मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा दर्ता भइसके पछाडि पहिलो पटक निर्वाचन प्रक्रियामा दलीय हैसियत सहित मङ्गोलेसन पार्टिसिपेट हुँदै गर्दाखेरि संगठनबाट छापेर बाँडेको प्रचार कम्प्लेन्टहरू मेरो हातमा परिसके पछाडि 14 वर्षको त्यो बाल मस्तिष्क मैले अहिले भर्खरैको सानसानो 14-15 वर्षको भाइ बहिनीहरूलाई देखेँ भने मैले त्यो पललाई मेरो मस्तिष्कमा मैले रिभाइज गर्ने गरेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित मङ्गोल मुक्तिका कथा र व्यथाहरू समेटिएको त्यो अपिल मैले 2064 सालको चैत्र महिनाको आखिरी दिनहरूमा पढे। यस्तो खालको प्रशिक्षण कार्यक्रमहरू त्यति बेला थिएन। सांगठनिक परिवेशको कारणले गर्दा नेपालको भौगोलिक परिवेश र परिस्थितिहरूको कारणले गर्दा पनि यस्तो अवस्था थिएन। त्यो पञ्चायत त्यो कम्प्लेटलाई मैले अध्ययन गर्दै गएँ। एक कुरो पढ्दै गर्ने क्रममा कल्पना गर्नुहोस् तपाईँहरू आफै पनि 14 वर्षमा सम्झिन सक्नुहुन्छ किनभने तपाईँहरू सबैजनाले 14 वर्षको उमेरलाई पार गरेर आइसक्नु भएको छ। त्यति बेला गोपाल गुरुङ फेरि सानैदेखि अलिकति नराम्रो एउटा एकदमै मसिनो अक्षरमा लेखिएको थियो। केवल बाहुन क्षेत्रीहरूको विरोध मात्रै थियो। मङ्गोलहरूको पक्षमा त्यो प्रचार कम्प्लेन लेखिएको थियो। धादिङ जिल्लाको त्यो ठाउँमा जन्मेको म मैले 64 सालमा एसएलसी दिने बेलामा 77 विद्यार्थीको बिचबाट एसएलसी दिँदाखेरि 7 मात्रै मङ्गोल समुदायको बाँकी 70 बाहुन क्षेत्रीको बिचमा बसेर पढेको मान्छे बाहुन क्षेत्री नै बाहुन क्षेत्रीको गाउँमा हुर्केको मान्छे बाहुनको एकरो विरोधमा र मङ्गोलको पक्षमा बोलेको अथवा लेखेको देख्दाखेरि भित्रभित्र एउटा खालको मजा आइरहेको थियो तर ठम्म्याउन फेरि गाह्रो भइरहेको थियो। आर्यको विरोध मङ्गोलको सपोर्ट त हो म आफै चाहिँ मङ्गोल हो कि आर्य हुँ म मङ्गोल रहेछु भने त यसको पक्षमा मैले पनि आवाज उठाउनुपर्छ म पनि हिँड्नुपर्छ। यदि स्वयं आफै आर्य रहेछु भने त फेरि मेरो त खतराको निमित्त यो कुरा रहेछ। ठम्म्याउने निकै मुस्किल हुँदै गर्दाखेरि त्यो पर्चाको ब्याक साइडमा अथवा त्यसको अर्कोपट्टि संगठनसँग सम्बन्धित केही व्यक्तिहरूको फोन नम्बर टाँसिएको थियो। त्यो फोन नम्बरहरूमा नाम सहित फोन नम्बर राखेको ठाउँमा त्यति बेला जम्मा 13 फोन नम्बर थियो। त्यो 13 मध्ये 1 अहिले मङ्गोल एसोसिएसनको केन्द्रीय सचिव हुनुहुन्छ सन्तोष तामाङ झापा जिल्लाको उहाँको नाम पनि मैले त्यहाँ देखेँ। सन्तोष तामाङ झापा भनेर उहाँको फोन नम्बर देखे पछाडि मैले एउटा कुरा त्यहीँनिर के निर्क्योर गरेँ भने म पनि तामाङको छोरो तामाङ भनेको मङ्गोल हुँदो रहेछ त्यस कारणले मैले यो कुरा ग्रहण गर्नुपर्छ भनेर मैले त्यो दिनमा बल्ल त्यो कुरा ग्रहण गरेँ। थाहा थिएन मलाई वातावरण हामीले पाएका थिएनौँ म मङ्गोल हुँ कि आर्य हुँ भन्ने कुरा बाहुन क्षेत्रले कहिले पनि हामीलाई पढाएन। नेपाल र भारतको शिक्षाभन्दा बाहिरको सबै शिक्षा पद्धतिले समेटेको तर नेपाल र भारतमा कहिले पढाइ नहुने तर हामीले नपढि लाउने कम्पलसरी कुरा बाहुन र क्षेत्रले नेपालको शिक्षा पद्धतिभित्र कहिले समेट्दै समेटे। वातावरण भनेको त्यस्तो चिज हो जसले हुने कुरा नहुने नहुने कुरा हुने बनाइदिन्छ। उदाहरणको निमित्त झापाको गर्मीमा फल्ने आँपहरू सोलुखुम्बुको हिमालमा लगेर कहिले पनि त्यो आँप हामीले फलाउन सक्दैन। सोलुखुम्बुको त्यो हिमालमा फल्ने स्याउहरू झापाको त्यो तापक्रममा लगेर हामीले कहिले फलाउन सक्दैनौँ। वातावरण भनेको त्यस्तो चिज हो। दोलखा जिल्लामा एक दिन एउटा यस्तो घटना घटेको थियो एउटा स्कुलमा इन्भाइरोमेन्टले अथवा चाहिँ वातावरणले मान्छेलाई त्यति धेरै ठुलो असर पार्न सक्छ। त्यो एउटा स्कुलमा पढाउने इङ्ग्लिस टिचरले त्यो इङ्ग्लिस विषय पढाउने बेलामा त्यो स्कुलको विद्यार्थीहरूलाई पढाउने बेलामा जसले पनि उसले डिओआर डोर डोर माने ढोकाहरू उसले कहिले पनि पढाउँदैन थियो। डिओआर डोर डोर माने भनेर अङ्गुल ठाडोबाट कता देखाइदिन्थ्यो ढोकातिर देखाइदिन्थ्यो। त्यसपछि विद्यार्थीले के बुझ्थ्यो डोर भनेको के भनेर बुझ्थ्यो
तपाईँहरू नबोल्नु भएको भएर चुइचे गराउनु थाले बोल्नुहोस् डोर मिन्स भनेर अमै ठाडा पाएर ढोकातिर देखाइदिएपछि विद्यार्थीले ढोका बुझ्छ त्यसै गरी पढाउने क्रममा डब्लुआइएनटिओडब्लु माने झ्याल भन्दैन थियो उसले विन्डो मिन्स भनेर कता देखाइदिन्थ्यो झ्यालतिर देखाइदिन्थ्यो विद्यार्थीले के बुझ्थ्यो एक दिन त्यो टिचरले पढाउने बेलामा डब्लुएएलएल वाल वाल मिन्स भनेर के देखाइदियो पर्खाल देखायो पर्खाल देखाउँदाखेरि त्यहाँ घटना के घटिदियो त्यो पर्खालको बिचमा चाहिँ एउटा ठुलो पाल रहेछ अब त्यो विद्यार्थीले के पढ्यो डब्लुएएल वाल वाल मिन्स त्यो विद्यार्थीको अभिभावक अब सोच टिचरलाई तिमी यस्तो गलत शिक्षा पढाउने डब्लुएएल वाल वाल मिन्स पर्खाल पढाउनु पर्ने पाल भनेर पढाउने र त्यो स्कुलको इङ्ग्लिस टिचरलाई स्कुलबाट नै निकालेर पठाइदिएको थियो वातावरण भनेको त्यस्तो चिज हो जसले हाम्रो बनोट र व्यवहारहरू वातावरणसँग निर्भर हुन्छ वातावरणसँग निहित हुन्छ त्यही कुरा मात्रै जोड्न गइरहेको थिएँ तपाईँहरूसँग एक डेढ घन्टाको समय धेरै कुराहरू सुनाउँछु मैले 14 वर्षको उमेरमा मङ्गोलीय समावेशनको दर्शन र सिद्धान्त पाइसके पछाडि करिब 2-3 वर्ष मैले यसलाई अध्ययन गरेँ र 2067 सालतिरबाट सङ्गठनको साधारण सदस्य हुँदै सङ्गठनको एउटा गतिविधिमा सामेल भएँ म सँगसँगै पढ्ने त्यो 77 जना विद्यार्थी मध्ये झन्डै 50 जना विद्यार्थीहरू यति बेला युरोप अमेरिकामा घुमिरहेको छ मेरो पनि त्यो इच्छा आकाङ्क्षा चाहनाहरू युरोप अमेरिका घुम्ने अवसरहरू पनि प्रशस्त मात्रामा थियो युरोप अमेरिकामा आफ्नो जीवनयापन गर्ने तर 14 वर्षको एउटा बाल मस्तिष्कमा डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्त परिसके पछाडि यो मनले कुनै पनि बेलामा आफ्नो भूमिबाट अर्को भूमिमा माइग्रेसन हुनको निमित्त मेरो मन र हृदयले कहिले पनि दिएन त्यो 17 वर्षको उमेरबाट मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तहरू अगाडि बढाउँदै जाने क्रममा विभिन्न हन्डर र ठक्करहरू नखाएको होइन खाएकै हो नेपालको अहिलेको बनेको 77 वटा जिल्ला मध्ये मैले नेपालको सुदूर पूर्वमा रहेको झापा इलाम पापेजुङदेखि लिएर नेपालको सुदूर पश्चिमको कैलाली कञ्चनपुरको भूमिसहित गरेर 77 जिल्ला मध्ये मैले करिब करिब 60-65 वटा जति जिल्लाहरू देखिसकेको छु त्यो 60-65 वटा जिल्ला घुम्दाखेरि मैले पाएको अनुभव र अनुभूति मात्रै मैले तपाईँहरूको बिचमा सुनाइदिएँ भने अहिले भर्खरै तपाईँको मस्तिष्कले थाम्न सक्दैन अहिले भर्खरै तपाईँको शरीरमा बगिरहेको 2-4 लिटर रगतहरू थरथर काम्दै उम्लिन थाल्छ गोपाल गुरुङको दर्शनसँग त्यो कुरालाई मेल खुवाउने बित्तिकै अहिलेको युवाहरू आफ्नो व्यक्तिगत जीवनलाई थाँती राख्दै सार्वजनिक जीवनतिर आफ्नो यात्रालाई अगाडि बढाउने स्थितिहरू हुन सक्छ मेरो यात्रा त्यस्तै भइरहेको छ उमेरको हिसाबले मैले 25 वसन्तहरू पार गर्दै मैले 26 वर्षमा प्रवेश गर्न लागिरहेको छु यो उमेरसम्म आइपुग्दाखेरि म जस्तै युवाहरू नेपालको भूमिमा हुने युवाहरू विवाह बारी गरेर 2-4 जना छोराछोरी पाल्दै हुर्काउँदै बढाउँदै ठिकै छ केही युवाहरू म जस्तै कि अलिकति पढे लेखाका अलिकति खानदानी युवाहरू महँगो क्षमताका युवाहरू युरोप र अमेरिकाको भूमिमा त्योभन्दा अलिकति तल्लो लेभलको युवा युवतीहरू जापानतिर अलिकति पढ्ने क्षमता भएको मस्तिष्कमा युवाहरू कोरियातिर फिजिकल बडीले मेन्टली रूपबाट पनि केही कुरा अलिकति प्राप्त गरेको युवा युवतीहरू युएको यो भूमिमा र कतै पनि नबिकेको ती युवाहरू गल्फ कन्ट्री र अन्तिममा गएर भारतको विभिन्न भूमिमा चाहिरहेको छ मेरो पनि रहरहरू यस्तो होइन आफ्नो जीवनलाई भुलेर मेरो आफ्नो परिवारलाई भुलेर गोपाल गुरुङको विषयमा चरितार्थ गर्दै हिँड्नुपर्ने मेरो यो रहर होइन मेरो यो बाध्यता हो यो मेरो निमित्त बाध्यता होइन फेरि मङ्गोल समुदायका आउने भावी सन्तान र सन्ततिहरूको निमित्त यो बाध्यता हो मैले यसो भनिरहँदाखेरि बाध्यताले थिचिएको कुरा होइन फेरि मेरो निमित्त एउटा सुवर्ण अवसर हो जुन अवसर हरेक युवाले पाउन सक्दैन जुन अवसर हरेक पुस्ताले पाउन सक्दैन
उदाहरणको निमित्त हेर्ने हो भने दक्षिण अफ्रिकामा नेल्सन मण्डेला 27 वर्ष जेल जीवन बसेर राजनेता कहलेर संसारको इतिहासमा अहिले ऊ गर्जित भएर बाँचेको छ। नेल्सन मण्डेला 27 वर्ष जेल जीवन बसेर दक्षिण अफ्रिकाको नेग्रोहरूको मुक्तिको निमित्त ऊ 27 वर्ष जेल जीवन गएको। के नेल्सन मण्डेला नेपालीहरूको मुक्तिको निमित्त लडेको व्यक्ति हो? होइन। नेपालीहरूको निमित्त लडेको व्यक्ति हो? होइन। हाम्रो निमित्त लडेको होइन, तर हामी शिक्षा हासिल गर्न जाँदाखेरि स्कुलमा पढ्ने बेलामा नेल्सन मण्डेलाको इतिहास नपढेमा हामी पास कहिले भएका छौँ? नेग्रोको निमित्त लडेको व्यक्तिको इतिहास हामीहरूले पढिरहेका छौँ। उसले त्यहाँको नेग्रोहरूको निमित्त लड्यो। संसारको राजनैतिक इतिहासमा अहिले संसारभरको मान्छेले नेल्सन मण्डेलालाई एउटा राजनेताको रूपमा चिन्छ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेला भनेको जम्मा 27 वर्ष जेल बसेर त्यहाँको नेग्रोहरूको मुक्ति गरेको मान्छे। कृपया होला नगरिदिनुहरूको निमित्त मेरो विषय त्यहाँको नेग्रोहरूको मुक्तिको निमित्त सङ्घर्ष गर्ने व्यक्तिको कारणले गर्दाखेरि जेकब जुमाहरूले राष्ट्रपति बन्यो। नेल्सन मण्डेलाले जम्मा 27 वर्ष मात्रै जेल बसेर राजनेताको रूपमा संसारको इतिहासमा उसले आफ्नो नाम लेखायो। अहिले दक्षिण अफ्रिकामा नेल्सन मण्डेला भन्दा पनि निर्भीक व्यक्तिहरू अथवा निर्भीक त्यहाँनिर नेग्रोहरूको जन्म भएको छ। नेल्सन मण्डेला 27 वर्ष जेल बसेर त्यो राजनेताको उपाधि पायो भने म 27 वर्ष होइन, 27 वर्षको 2 गुणा बढी म 54 वर्ष जेल बस्न तयार छु। नेल्सन मण्डेलाको ठाउँ नेल्सन मण्डेलाले पाएको राजनेताको उपाधि मलाई प्रदान गरिदिनु भनेर भन्ने अहिले त्यहाँनिर धेरै नेग्रोहरू जन्मेको छ। के नेल्सन मण्डेलाले राखेको 27 वर्षको सङ्घर्षबाट राखेको त्यो राजनेताको उपाधि अब कोही व्यक्ति 54 वर्ष जेल बस्नु भनेर पाउन सक्नुहुन्छ? पाउन सक्छ। यो एउटा अवसर हो, यो एउटा तपाईँ हाम्रो निमित्त अवसर मात्रै नभइकन एउटा इतिहास लेख्ने अभिभावक पनि हो। डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तमा अब हामीभन्दा आउने अर्को जेनेरेसनले म लड्छु भनेर कहाउन सक्छौँ।